नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेल सम्बन्धी जानकारी लिएर आएका छौं। एक्सेलमा आज हामी तपाईहरुलाई डाइनामिक ट्याक्स बिल, डाइनामिक ट्याक्स इन्भोइस बनाउन सिकाउँदै छौं। ट्याक्स इन्भोइसमा मसँग एउटा एक्जाम्पल छ। एक्जाम्पल हेरौं। हामीसँग प्रोडक्ट छ। प्रोडक्ट भनेको कोर्सहरुको मैले एउटा कोर्स अनि त्यसको फी स्ट्रक्चर कति छ। अब यसको ट्याक्स बनाउनु पर्यो। ट्याक्स बनाउनको लागि मसँग कुनै पनि कोर्स यहाँ छाने एकछिनको लागि हेरौं। तपाईले हेर्न सक्नुहुन्छ। मैले पहिला डिलिट नै गरे। यदि मसँग वहाँ 1 नम्बरमा यहाँ तपाईको ड्रप डाउन लिस्ट आएको छ। उता भएको लिस्टमा मैले मल्टिमिडिया छाने भने यसको रेट 70,000 छ। यतापटि 1 पनि आइराखेको छ। क्वान्टिटी मैले 1, फी स्ट्रक्चर 7,000। अब यस्तै 2 नम्बरमा मैले वेब डिजाइनिङ कोर्स छाने भने यसको फी 10 छ। 1 गरे भने यतापटि 10, यता 2 पनि आएको छ। तपाईले हेर्नु होला। ल लास्टमा तपाईको के छ भने लास्टमा टोटल 80,000, डिस्काउन्टमा मैले 1000 दिए भने 79,000 को भ्याट 13% ले काट्छ। हामी अहिले नर्मल 13 राखेका छौं। 13% ले काट्दाखेरि तपाईको ग्रान्ड टेबल 89,217 छ। यहाँ यता पनि पैसामा आफै चेन्ज छ। यदि मैले यहाँ एउटा अर्को भ्यालु राखे 5,000, 5 1 2 3 4 5,000 राखे भने 50,000 भने सबै आफै चेन्ज भइराखेको छ। तपाईले हेर्न सक्नुहुन्छ। 130 भयो। यसरी नै हामी कसरी बनाउँछौं त यस्तो डाइनामिक ट्याक्स बिल, ट्याक्स इन्भोइस भनेर हामी आज सुरु गर्नेवाला छौं। अब हेरौं। यो लामो छ। तपाईहरुले पार्टमा आउन सक्छ। हेर्नु होला। मैले नयाँ एक्सेल सिट खोले। नयाँ एक्सेल सिटमा दुईटा सिट चाहिन्छ मलाई। एउटा फी स्ट्रक्चर STRUC फी स्ट्रक्चर एउटा, अर्को इन्भोइस ट्याक्स इन्भोइस। दुईटा सिट भयो भने मलाई सजिलो हुन्छ। म फी स्ट्रक्चरको लागि यतैको फी लान्छु। फी स्ट्रक्चरहरुको कोर्सहरुको चाहिँ तपाईको मैले यहीबाट यही नै लानेवाला छु। कन्ट्रोल सी। अब यतापटि मलाई फी स्ट्रक्चर अलि चाँडो काम गर्नु छ भनेर र पेस्ट स्पेशल। तपाईले आवश्यकता अनुसार यहाँ धेरै कुरा राख्न सक्नुहुन्छ। आवश्यकता अनुसार आफुलाई परेको डिजाइनिङ फी स्ट्रक्चर यति नै छ। हामीसँग फी अब यहाँनेरि 1 देखि राख्न सक्नुहुन्छ। 1 2 भनेको 1 2 बाट कति नम्बर छ 20 नम्बरसम्म छ। यसलाई सिरियल नम्बर राख्नु होला। सिरियल नम्बर यो टेबलमा बनाउन सक्नुहुन्छ। अहिले यसलाई पछि डिजाइन गर्दा नि भयो। हामीसँग 20 वटा कोर्स छ। यसको फी स्ट्रक्चर पनि तपाईले हेर्नु। अब ट्याक्स इन्भोइस चाहियो। ट्याक्स इन्भोइसमा हामीसँग पहिला एसएन नम्बर चाहियो। एसएन म पहिला एसएन, त्यसपछि पार्टिकुलर क्वान्टिटी अनि त्यसपछि क्वान्टिटी रेट अनि अमाउन्ट यति हो हामीलाई चाहिने। हामीसँग हेरौं अगाडिको पार्ट बुकमा ट्याक्समा चाहिँ के छ पार्टिकुलर क्वान्टिटी रेट अमाउन्टमा डेबिट र क्रेडिट। हामी पैसाको भ्यालु अहिले हिसाब गर्दैनौं। पैसाको चाहिँ राख्दैनौं। पैसामा हामीले हिसाब गर्नु छैन। क्वान्टिटी रेट अमाउन्ट। अब मैले यसलाई अलिकति ठूलो बनाउँछु। अलिकति ठूलो यति 10 वटा जतिलाई टेबल बनाए। हामी बोर्डर हेर्दै जाउँ। हामी यहाँनेरिबाट सरी तपाईले हेर्नु होला। यो रोको हाइट पनि बढाए मैले। रो हाइट अलि हेर्न सजिलो होस् भनेर 20 बनाए। 20 बनाए। पार्टिकुलर एसएन। अब मलाई यहाँनेरि लिस्ट भन्ने चाहियो। यहाँ हामीलाई लिस्ट यतापटिको भ्यालु लिस्ट स्ट्रक्चरमा यो कोडहरु आउनु पर्यो। यो कोर्सहरुको आउनु पर्यो। पार्टिकुलरमा यसमा QTY नै लेखौं सजिलो हुन्छ। हामीले स्पेलिङ सानोमा लेखेका छौं। यसमा चाहिँ हामीलाई डाटामा गएर भ्यालिडेसनमा गएर लिस्ट भन्ने लिस्ट छानिसकेपछि सोर्समा हामीलाई के छान्नु पर्यो। सोर्समा चाहिँ यति
हेरौँ त हामीसँग सोर्समा यो छानेपछि के आउँछ QTY मा सबै कोर्सहरुको आएको छ REST API त्यस्तै तल त आएको छैन तलको लागि नै हामी सबै ताने मैले लिस्टलाई यदि टेबल बनाएको थिए भने मेरो केही पनि हुँदैन थियो हेर्नुस् त सबै मैले यहाँनेरिबाट यो फंक्सनै ताने फंक्सन तान्ने काम गरे डिलिट अब फर्स्टमा फंक्सनको काम सकियो फंक्सनको काम सकिसक्यो फंक्सनको काम हामीले सक्यौं अब क्वान्टिटी रेट अमाउन्ट क्वान्टिटी रेट अमाउन्ट छ सबभन्दा पहिलामा माथिबाट डिजाइनिङ पार्टबाट गए डिजाइनिङ पार्टबाट गए होममा गए हेर्दै जानु होला ओपन युनिभर्सिटी 48 छ यसलाई चाहिँ म 30 28 32 नै गरौँ ओपन युनिभर्सिटी यसपछि मलाई माथिको कन्टेन्ट अलिकति अब हाम्रोमा के हुन्छ एड्रेस हुन्छ भ्याट नम्बर हुन्छ प्यान नम्बर हुन्छ तपाईले एड्रेस भ्याट नम्बर प्यान नम्बर अब एड्रेस र भ्याट नम्बरमा यहाँनेरि एड्रेसमा चाहिँ तपाईले काठमाडौँ KATMANDU आवश्यकता अनुसार लेख्न सक्नुभयो काठमाडौँ अब भ्याट नम्बर छ भ्याट तपाईको भ्याट नम्बर इन्भोइस नम्बर छ इन्भोइस नम्बर चाहिँ लेख्नु पर्यो हामीसँग भाषामा लेख्छौं हामीले शिफ्ट 0 टाइपिङ गरिरहेका छौं शिफ्ट 0 टाइप आफ्नो भ्याट तपाईले आफ्नो भ्याट नम्बर इन्ट्री गर्नु होला भ्याट नम्बर इन्ट्री गर्न सक्नुहुन्छ यसपछि हामीलाई पार्टी नेम चाहियो अब भ्याट नम्बर पछि हामीलाई कस्टमर नेम एड्रेस बायर भ्याट नम्बर तपाईलाई के चाहियो अब त्यसपछि कस्टमर नेम एड्रेस बायर भ्याट नम्बर पनि हामीलाई चाहियो बायर भ्याट नम्बर चाहियो बायर भ्याट नम्बरमा तपाईको बायर भ्याट नम्बर त हामीलाई थाहा हुँदैन त्यसको लागि स्पेस टाइप गरेर तपाईले लेख्न सक्नुहुन्छ बायर्स भ्याट नम्बर अब यहाँनेरि हाम्रो ट्रान्ज्याक्सन डेट पनि हुन्छ ट्रान्ज्याक्सन डेटलाई तपाईले यहाँनेरि ट्रान्ज्याक्सन डेट आवश्यकता अनुसार लेख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन डेट यहाँ हेर्नुस् बायर भ्याट नम्बर भयो कस्टमर नेममा तपाईले मिलाउन सक्नुहुन्छ कस्टमर नेम यति भयो अब त्यसपछि एड्रेसमा पनि तपाईले एड्रेस पनि तपाईले मिलाउन सक्नुभयो यति गरिसकेपछि हाम्रो यो पार्ट सक्यो माथिको पार्टलाई हामीले धेरै चलाएनौं माथिको पार्टलाई अलि लेख्न सजिलो हुन्छ लेख्नु पर्यो भने तपाईलाई गाह्रो हुन्छ त्यही भएर हाइट मैले 20 बनाए यति बनाइसकेपछि अब हामी तल जाउँ तल्लो पार्टमा अमाउन्ट पार्टिकुलर रेट अब मलाई यहाँनेरि मैले एउटा पार्ट छाने भने यहाँ हैन हामीले यहाँनेरि कस्टमर एकाउन्टिङ छाने भने यतापट्टि मेरो भ्यालु आउनु पर्यो यसको लागि मैले एउटा फंक्सन राख्छु इज इक्वल्स टु इफ ब्र्याकेट यो भ्यालु इज इक्वल्स टु खाली छ भने यो पनि खाली हुनु पर्यो अदरवाइज ROW रोको हाम्रो एउटा कोलम छ रोको कोलम 1:1 बाट हाम्रो रो डाउन हुनु पर्यो यदि मसँग केही छैन यहाँ केही छैन भने आफै हट्यो हेर्नुस् त यदि मसँग यहाँनेरि केही छैन यहाँनेरि मैले कुनै छाने भने तपाईको मल्टिमिडिया 1 आएको छ तर 2 त आएको छैन 2 लाई हामीले छानेकै छैन 1 मा हेर्नुस् 1 आयो अब यही फंक्सनलाई मैले तलसम्म ड्र्याग गरेर लगे हाम्रो यहाँसम्म अहिले यतिसम्म मात्रै लगाऊ 10-20 सम्म मात्रै लगाऊ अब तपाईको यहाँनेरि मैले कोर्स छाने भने तपाईले हेर्दै जान सक्नुहुन्छ कोर्स आफै चेन्ज भइराखेको छ आफै यहाँ पनि चेन्ज गर्छु यहाँनेरि 4 आउँछ अब लाइन त मिल्दैन लाइन अटोमेटिक लाइनमा चेन्ज हुन्छ
अटो जेनेरेटरमा स्पेस छोड्न त पाइँदैन, त्यसैले हामीले 3 रो फंक्सन युज गर्यौं सजिलोको लागि। अब मैले यसलाई अलिकति मिलाउनको लागि सेन्टर पनि गर्दै सेन्टर पार्टमा राखेँ। अब क्वान्टिटी रेट अमाउन्ट, मलाई अमाउन्ट चाहिएको छ। अमाउन्ट इज इक्वल्स टु क्वान्टिटी इन्टु अमाउन्ट इज इक्वल्स टु क्वान्टिटी इन्टु रेट, क्वान्टिटी इन्टु रेट। तपाईलाई अमाउन्ट इज इक्वल्स टु क्वान्टिटी इन्टु रेट छ भने अब यसलाई मैले ताने, टोटल यहाँसम्म ताने, 10 वटा मात्रै गरौँ अहिलेलाई। कतिवटा छ हामीसँग भन्दा 10, मैले यो भ्यालु एकचोटि फेरि तानी हेरे 10 खाली नै आएको छ। यति गरौँ, यहाँनिर यसमा चाहिँ टोटल फंक्सन राखौँ, यहाँनिरबाट टोटलको फंक्सन राखौँ ल यसमा। अहिलेको लागि यो फंक्सन डिलिट, यहाँनिर त दिएन यसले, रेस्ट एपीआई अहिले हामी मिलाउँला यसलाई टोटल भन्ने। अहिलेको लागि हामी यहाँनिरबाट छौँ। अब यसपछि हामीलाई रेट चाहिएको छ, रेट हैन, म पहिला तलको डिजाइन सक्छु अनि मात्रै हामी माथि गर्छौं। सब टोटल, यहाँनिर एसयुबी सब टोटल फंक्सन एउटा युज गर्नुपर्ने छ हामीले। सब टोटल फंक्सन युज गर्नु छ। सब टोटल फंक्सन भनेको यहाँदेखि माथिसम्मको सम हो, यहाँदेखि माथिसम्मको समलाई म सब टोटल यस सम ब्राकेट कहाँदेखिबाट कहाँसम्मको, यहाँदेखिबाट यहाँसम्मको सब टोटल फंक्सन युज गरेँ मैले। 23 हैन 22 सम्मको मैले सम गरेँ। अब डिस्काउन्ट चाहियो हामीलाई, यो भन्दा पछाडि डिस्काउन्ट पछि ट्याक्सेबल अमाउन्ट, ट्याक्सेबल अमाउन्ट पछि डिस्काउन्ट, ट्याक्सेबल अमाउन्ट, यसपछि भ्याट कति पर्सेन्ट हामीले कति पर्सेन्ट भ्याट लाग्छ। अब हाम्रो नर्मल हामीले त 13% भ्याट तिर्छौं, भ्याट भयो। अब त्यसपछि ग्रान्ड टोटल, ग्रान्ड टोटल हामीसँग यति हुन्छ। यसको लागि मैले अलिकति डिजाइन गरेँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। ट्याक्सेबल अमाउन्ट, ग्रान्ड टोटल। अब यसलाई अलिकति मैले थोरै यसलाई पनि हाइट बढाइदिए, रो हाइटलाई यसलाई 20 नै गरिराखेको छु मैले, 20 नै गरिराखेको छु। अब डिस्काउन्ट हामीले अमाउन्टमै तोक्छौं, पर्सेन्टमा राख्दैनौं। ट्याक्सेबल अमाउन्ट भनेको यो बराबर चाहिँ सब टोटल यो माइनस हाम्रो डिस्काउन्ट अमाउन्ट आयो, डिस्काउन्ट अमाउन्ट माथिको माइनस डिस्काउन्ट अमाउन्ट हाम्रो यो आयो। अब त्यसपछि भ्याट अमाउन्ट भनेको भ्याट बराबर यस माथिको, तपाईलाई अमाउन्ट देखि माथि रेटै हानेर गर्न पाए भने सजिलो हुन्छ। क्वान्टिटी मैले तपाईलाई एउटा क्वान्टिटी 1 यसको 100 3 4 5 100 10,000 गरे, 10,000 को। अब सब टोटल, यहाँ टोटलमा सब टोटल आयो, यसपछि डिस्काउन्टमा 1000 हाने भने 1000 पनि 9000 भयो। भ्याट मलाई 13% इन्ट्री गर्नु छ, 13% भ्याट चाहियो, इज इक्वल्स टु 900 को 13%, हामीले पर्सेन्ट भ्याट को पर्सेन्ट D24 D को D सरी यहाँ D26 26% और 900 को 13%, 100। अब ग्रान्ड टोटल जोड्नु पर्दा भ्याट पनि जोड्छौं हामीले, इज इक्वल्स टु चाहिँ ट्याक्सेबल अमाउन्ट प्लस भ्याट जोडे मैले, गर्दा 170। अब यहाँनिर के हुन्छ हाम्रो भने अमाउन्ट इन टोटल इन ओड्समा नि हाम्रो फिगर लेख्नु पर्ने हुन्छ। इन ओड्समा चाहिँ अब मैले यसरी इन ओड्समा हाम्रो भ्यालु निक्लिरहेको हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। बिलहरु सबै चेक गर्नुभयो भने इन ओड्समा लेखेको छ। अब यहाँनिर
हामी एउटा फंक्सन युज गर्छौं। यहाँनेरि भ्यालु त चाहियो हामीलाई, यहाँनेरिको भ्यालु निकाल्नु पर्ने छ। इन वर्ड्समा लेख्दाखेरि चाहिँ म एउटा फंक्सन लेख्छु इज इक्वल्स टु conc सरी यही राखेँ मैले इज इक्वल्स टु concat कन्क्रेट ब्रैकेट डबल इन्भर्टेड कोनमा in words इन वर्ड्स गरेर इन वर्ड्समा अब मैले डबल इन्भर्टेड अनि कन्क्रेन्टमा चाहिँ के हुन्छ त कन्क्रेन्टमा मसँग एउटा भ्यालु छ स्पेल लोड यो हामीले कस्टमाइज भ्यालु कस्टमाइज फंक्सन हो। कस्टमाइज फंक्सनलाई मैले युज गरेको छु, कस्टमाइज फंक्सनलाई युज गरेर राखेको छु। यति गरिसकेपछि मेरो यहाँनेरि चाहिँ डबल सरी अमाउन्ट इन ओड यहाँनेरि एउटा ब्र्याकेट छुटेछ। ब्र्याकेट राख्नु भने तपाईको इन वर्ड्स रुपीज 100 रुपीज भनेर आएको छ। कस्टमाइज ओन 100 रुपीज सरी 100 रुपीज में यति 100 रुपीज। अब हेर्नुस् माथि कुनै एउटा चेन्ज भयो 10,000 चेन्ज भयो भने 10,000 हो सरी यहाँ 1 छैन 1 नभएको हुनाले 10,000 चेन्ज भयो भने सबै आफै चेन्ज भएको छ। तपाईले अन्दाज गर्न सक्नुहुन्छ सबै आफै चेन्ज भएको छ। अब यसलाई मैले थोरै अलिकति डिजाइन गर्छु अनि मात्रै म यसबाट रेट आउने रेटको पार्टमा जान्ने वाला छु। अब म यसलाई थोरै अलि हेर्न लायकको बनाउने वाला छु। धेरै त हैन थोरै हेर्न लायकको अमाउन्ट पछि हामी यसमा सब टोटल डिस्काउन्ट ट्याक्सेबल अमाउन्टमा हामीसँग चेन्ज भनेको ट्याक्सेबल अमाउन्ट चेन्ज हामीले गर्न नहुने चेन्ज चाहिँ म तपाईलाई देखाउँदै छु। हामीले चेन्ज नगर्नुपर्ने अमाउन्टको कुरो हामीले कुनै पनि चेन्ज गर्दैनौं। हामीले फिल गर्नुपर्ने कुरालाई मात्रै मैले बाँकी राखेको छु। हामी चेन्ज केही पनि गर्दैनौं। अहिलेलाई हामी चेन्ज केही पनि गर्दैनौं। अब यसलाई मैले पुरै बाक्सामा राखेँ टोटल टेबलमा राखेँ यसपछि एसएन नम्बर यसलाई ठीक छ पार्टलाई यसलाई 12 नम्बर 12 पनि दिउँ अनि त्यसपछि हाम्रो अमाउन्टको सेललाई मैले कमा वाला 10,000 मा राखेँ। 10,000 मा केही पनि छैन 0 छ अनि त्यसपछि यहाँबाट तल पनि मैले 0 मा राखेको छु सेन्ट वालामा पैसा पनि निक्लिनु पर्ने हुन्छ सेन्ट वालामा। अब यसपछि हामीलाई अमाउन्ट अब यस रिसिभ बाइ र एप्रुभ बाइ त्यसमा बिलमा हामीसँग लास्टमा आउने भनेको बिलमा चाहिँ के हुन्छ रिसिभ बाइ र सिग्नेचर बाइ छ। मैले यसलाई कपी नै गरे टाइप गरिन रिसिभ बाइ र सिग्नेचर बाइमा तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ रिसिभ बाइ सिग्नेचर बाइलाई चाहिँ रिसिभ बाइ यहाँबाट प्रिभ्यू हेर्नुभयो भने तपाईले कस्तो देख्नुहुन्छ रिसिभ बाइ कस्तो सिग्नेचर बाइ हामीसँग यति छ। अब मैले यसलाई चाहिँ अलिकति ठुलो बनाउने भए अलि ठुलो बनाउनु पर्ने भयो मलाई यो पार्टिकुलर अलि सानो भयो एउटै पेजमा आउने जस्तो बनाउन खोजे। अब हेर्नु होला तपाईले हाम्रो डायनामिक टेक्स्ट भोइस बन्दैछ। अब यसपछि तपाईले हामीलाई अब हामी यसमा इन्डेक्स र म्याच फंक्सन युज गर्नेवाला छौं। इन्डेक्स र म्याच फंक्सन युज गर्दाखेरि हामीसँग उता भएको फंक्सनको भ्यालु यतापट्टि आउनेवाला छ। उतापट्टि हामीले यहाँ फ्री स्ट्रक्चरमा जाभा छान्यौं भने मलाई 20,000 आउनु पर्नेवाला छ। यदि मैले यहाँ जाभा छान्छु भने जाभा सेलेक्ट गर्छु भने यहाँनिर चाहिँ यसको एउटा भ्यालु आउनुपर्ने छ सर्टेन। त्यसको लागि हामी इन्डेक्स र म्याच फंक्सन युज गर्छौं। हामीले पहिले बनाएको इन्डेक्स र म्याच फंक्सन तपाईले हेर्नु भएको छ भने तपाईलाई अझै सजिलो हुनेवाला छ। कृपया हेरिराख्नु होला। हामी इन्डेक्स र म्याच फंक्सन युज गर्दै अब हामी इन्डेक्स र म्याच फंक्सनको काम गर्नेवाला छौं।
INDEX इन्डेक्स फंक्सन र म्याच फंक्सन इन्डेक्स फंक्सनले भ्यालुको सेलको इन्डेक्स नम्बर पत्ता लगाउँछ भने म्याचले चाहिँ एक्ज्याक्ट म्याच गर्ने काम गर्छ सेल। अब मैले यहाँ इन्डेक्स INDEX इन्डेक्स ब्राकेट अब हामीलाई एरे नम्बर रो र कोलम रो हामीसँग नम्बर भनेको यहाँबाट हेर्नुस् त अमाउन्ट मलाई चाहिएको छ अमाउन्ट कमा अब यसपछि हामीसँग भ्यालुमा रो त छैन हामीसँग अब फी स्ट्रक्चर भन्नेमा को मैले छाने अब रो मसँग रो र कोलम चाहिएको छ रो र कोलम त मलाई अहिले चाहिएन त्यसैले मैले म्याच फंक्सन युज गर्छु यहाँ कमा अब म्याचले चाहिँ रो र कोलम गर्छ MATCH म्याच ब्राकेट म्याच कहाँको म्याच गर्नु पर्यो त लुकअप भ्यालु यो भ्यालु कमा लुकअप एरे कहाँनेर गर्नु पर्यो त लुकअप एरे चाहिँ तपाईको फी स्ट्रक्चरमा ग्राफिक्स डिजाइनको फी स्ट्रक्चरमा गर्नु पर्यो ग्राफिक्स डिजाइन देखि लिएर यो फी स्ट्रक्चर भ्यालुमा यतापट्टि लुकअप गर्नु पर्यो अनि त्यसपछि म्याच टाइपमा चाहिँ के गर्नु पर्यो एक्ज्याक्ट जेरो गर्नु पर्यो के हामीसँग एक्ज्याक्ट जेरो गर्नु पर्यो म्याचमा र फी स्ट्रक्चरको फेरि मैले इन्डेक्स जेरो गरे अब जाभा हेर्नुस् त जाभा यो नै भ्यालु आएको छ जाभामा त यहाँ नै भ्यालु आयो त के मिलेन छ हामीसँग माइक्रोसफ्ट एक्सेल अझै मिलिरहेको छैन यहाँ नै ड्युरपाल एकचोटि फेरि चेक गरौँ फी स्ट्रक्चर A4 देखि सरी यहाँ के आयो भने फी स्ट्रक्चर ट्याक्स इन्भोइसमा चाहिँ त्यसपछि ट्याक्स इन्भोइस पछि यो कमामा यहाँनिर चाहिँ हामीलाई के छान्नु पर्ने थियो यहाँनिर चाहिँ फी स्ट्रक्चर छान्नु पर्ने थियो म्याचबाट फी स्ट्रक्चरको भ्यालु यहाँदेखिबाट यति आउनु पर्ने थियो मलाई फी स्ट्रक्चरको भ्यालु अब हेर्नुस् त ड्युरपालको यदि तपाईले अर्को छान्नुहुन्छ अर्को MSSS छान्नुहुन्छ भने 5000 यहाँ अरु त्यसको 5 छ जस्तो एडभान्स एक्सेल 15000 अनि 5000 चेन्ज भइराखेको छ फेरि म तल पनि एउटा भ्यालु युज गर्छु इज इक्वल्स टु INDEX इन्डेक्स फंक्सन मलाई कुन एरे चाहिने हो मलाई अमाउन्ट एरे चाहिने हो अमाउन्ट एरे चाहियो कमा अब यसपछि म ट्याक्स इन्भोइसमा जान्छु ट्याक्स इन्भोइसमा गएर ट्याक्स इन्भोइस फाइलमा अब म्याच फंक्सन युज गर्छु म यो म्याच फंक्सन तपाईले हामीले अघिल्लो चोटी चाहिँ सिंगल एउटा गरेका थियौ अब चाहिँ ठुलै धेरै गर्नेवाला छौं म्याच फंक्सनमा यस लुकअप भ्यालु v2 कमा अब तपाईलाई के म्याच गर्नु पर्यो त लुकअप एरे कहाँ खोज्नु पर्यो लुकअप एरे खोज्ने काम चाहिँ हामीले ग्राफिक्स डिजाइनमा खोज्नेमा हो कमा अब त्यहाँ फेरि 0 एक्ज्याक्ट भ्यालु ब्राकेट हेर्नु त 0 एक्ज्याक्ट भ्यालु के भयो यहाँनिर 20000 केही प्रब्लम थियो आफैले यसले मिलाउने काम गर्यो तपाई झुकिनु भएन एउटै काम गर्नु पर्यो अब यदि मैले अर्को कुनै छान्छु प्रोग्रामिङ ग्राफिक्स डिजाइन छान्छु भने 5000 रहेछ त्यस्तै वेब डिजाइनिङ छान्छु भने 10000 छ अब तपाईले यहाँनिर क्वान्टिटी त नलेखिकन त सुख छैन क्वान्टिटी लेख्नु भयो भने 20000 हुन्छ यसरी तपाईले इन्डेक्स र म्याच फंक्सन पनि युज गर्न सक्नुभयो अब यो गरिसकेपछि तपाईले के गर्नुभयो यसलाई पनि आवश्यकता अनुसार हाम्रो आवश्यकता अनुसार भनेको यहाँ सब टोटल सम्म लानुभयो यहाँ नै भ्यालु आउने रहेछ त यदि मसँग यहाँ डिलिट छ अब तपाई यहाँ हेर्नु होला यहाँ यदि डिलिट छ भने यतापट्टि 0 आयो यतापट्टि भ्यालु 1 मा आएको छैन 3 मा चाहिँ डिलिट यो नै आइरहेको छ त अब यो नै आउँछ भने हामी यसलाई यहाँ नेरी चाहिँ एरर इफ एरर फंक्सन युज गर्छौं र ब्राकेट कमा अब इफ एररमा खाली भ्यालु देखाउनु पर्यो यता पनि भ्यालु छैन इफ एरर फंक्सन एउटा मैले इफ ERROR इफ एरर फंक्सन युज गर्नेमै कमा इफ एरर फंक्सन हेर्नुस् त अब फेरि मैले यो दुईटा सेललाई सिलेक्ट गरेर तलसम्म नै छान्नेमै अब मसँग भ्यालु त छैन डिस्काउन्ट वाला अब यसमा चाहिँ तपाईहरुले केही पनि हुँदैन अब हामीसँग एरर आउने चान्स पनि कम छ रुपीस 1020
अब मैले तपाईहरुलाई देखाउँछु क्वान्टिटी त छैन क्वान्टिटी हामीसँग यो डिस्काउन्ट चाहिँ 0% डिस्काउन्ट 0 हामीले डिस्काउन्ट दिएनौं भने हामीसँग नो रुपीज ओन्ली भनेको छ प्रिभ्यू हेर्दाखेरि तपाईले यस्तो खालको इन्भोइस पाउनु हुनेछ अब हामी एउटा प्रोपर यसमा हेडिङ राखौं इन्सर्ट मा टेबल हेडिङ हेडर टाइपमा चाहिँ के छ हेडर टाइपमा युजर डकुमेन्ट एन्ड कस्टम युजर डकुमेन्ट एन्ड पेज ओन ड्राइभ बुक भनेर हामी राखौं कहाँनिर देखिन्छ हेरौं त हामीसँग युजर बिलिङ सिस्टममा पेज नम्बर 1 युजर टाइप एन्ड अब यसलाई मैले इन्सर्ट के रे भ्यूमा गएर हेडर भ्यूमा गएर भ्यू इन्सर्टमा गएर हेडर बक्समा हेडरमा हेरे भने हेडरको त बुक 1 छ स्पेसिफिकेसन मैले यही नै गरे बुक 1 यही राख्दाखेरि ठीक होला राम्रो होला जस्तो लागेर मैले यही नै राखे यसलाई यो पार्टलाई चाहिँ मैले अब तपाईले एकचोटी फेरि हेर्न सक्नुहुन्छ कस्टम इन्फर्मेसनमा 1 युजर सी भेरिफाई अब मैले एउटा बनाए नाम तपाईले आफै दिन सक्नुहुन्छ यसन लेख्नु पर्दैन हामीले लेख्ने भनेको क्वान्टिटी लेख्ने अब तपाईहरु हेर्दै जानु होला लास्ट सम्म हामीसँग फाइनल भइसक्यो रेट मैले एउटा ग्राफिक्स डिजाइन छाने ग्राफिक्स डिजाइनिङ कोर्स 5000 यस्तै यो भन्दा पछाडी मल्टिमिडिया एनिमेसन थाने 70000 2 आएको छ यता साइडमा नि हेर्दै जानु होला यसमा मल्टिमिडिया एनिमेसन चाहिँ सी प्रोग्रामिङ कोर्स छाने यसमा पनि 1 आएको छ 10000 अब अर्को मैले एउटा छाने रेस्ट एपीआई कोर्स छाने रेस्ट एपीआई को 1 आएको छ हामीसँग 4 वटा कोर्सको मैले बिलिङ गरे 4 वटा कोर्सको बिलिङ गर्दा 90000 भयो डिस्काउन्ट उहाँलाई 1000 10000 डिस्काउन्ट दिँदा 80000 भयो 80000 को 13% भ्याट इन्ट्री इन्क्लुड गर्दा 10400 टोटल कति भयो 90400 अब यहाँ पनि रुपीस 90400 ओन्ली भनेर आयो यसरी तपाईले डाइनामिक बिल ट्याक्स बिल बनाउन सक्नुहुन्छ एक्सेलमा कुनै आशा छ यो भिडियोले तपाईलाई धेरै सहयोग गर्यो होला र यो भिडियोमा कुनै सल्लाह सुझाव थप जानकारी भएमा कमेन्ट गर्न नबिर्सनु होला र हाम्रो भिडियो च्यानललाई सब्स्क्राइब गर्नु होला साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा तपाईले पाउन सक्नुहोस् र अब तपाईलाई यदि आवश्यकता पर्यो भने मैले यो अहिलेको एक्सेलको फाइल पनि सेन्ड गरिदिन्छु कृपया मेसेज गर्नु होला भन्दै बिदा हुन्छु हस्त नमस्कार धन्यवाद।